नमस्कार टीवी अन्नपूर्ण समाचारमा स्वागत छ म शर्मिला सुवेदी। नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रचण्ड नेपाल पक्षले निर्वाचन आयोगमा पार्टीको आधिकारिकताका लागि दाबी पेश गरेको छ। मंगलबार अध्यक्षद्वय पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल सहितका नेताहरू आयोगमा पुगेर राजनीतिक दल सम्बन्धी ऐनका दफा 43 र 44 अनुसार आधिकारिकता दावी पेश गरेको हो। सो पक्षले 441 केन्द्रीय सदस्य मध्ये बहुमत संख्या आफूहरूसँग रहेकाले आफूहरू नै आधिकारिक भएको दावी गरेको छ। निर्वाचन आयोगमा आधिकारिकता दावीको पत्र बुझाएपछि संचार कर्मीहरूसँग कुरा गर्दै वरिष्ठ नेता जलनाथ खनालले दल एन तथ्य र प्रमाण हेरेर आयोगले आफूहरूलाई नै आधिकारिकता दिनेमा 100% विश्वस्त रहेको बताए। ओली पक्षले आफूलाई आधिकारिक रहेको दावी गर्न संविधानले छुट दिएको भए पनि तथ्य प्रमाण र दल एनको व्यवस्था बमोजिम आफूहरूले नै आयोगबाट आधिकारिकता पाउने उनको दावी छ। दल एनमा टेकेर निर्वाचन आयोगले निरूपण गर्नुपर्ने बेला आएको खनालले बताए। खनालले सुरुमा दुवै समूहले आफू आधिकारिक रहेको दावी गरे पनि यो विवाद निरूपणको समय बल्ल आइपुगेको तर्क गरे। उनले अध्यक्ष केपी ओलीलाई विधान बमोजिम नै हटाइएको जानकारी समेत आफूहरूले आयोगलाई गराएको बताएका छन्। 41 मध्ये अत्यधिक बहुमत झन्डै 70% हामीसँग रहेको अवस्था हामीले दुईटा केन्द्रीय कमिटीको बैठकबाट प्रमाणित गरेका छौँ। केन्द्रीय कमिटीको तेस्रो बैठक र हिजो सम्पन्न केन्द्रीय कमिटीको चौथो बैठकमा पनि त्यही स्थितिमा चाहिँ उपस्थिति रहेर हामीले निर्णय गरेका छौँ र हाम्रा सम्पूर्ण तथ्य प्रमाण निर्णयहरू हाम्रो विधान सबै कुराहरूलाई राखेर हामीले दाबी प्रस्तुत गरेका छौँ। त्यस्तै प्रचण्ड माधव समूहबाट निर्वाचन आयोग सम्बन्धी गतिविधि हेरिरहेका नेता राजेन्द्र पाण्डेले यसअघि दल अध्यावधिक भनिए पनि अब भने राजनीतिक दल सम्बन्धी ऐनको दफा 43 र 44 अनुसार नै आफूहरूले आधिकारिकता दाबी पेश गरेको जानकारी दिए। उनले सर्वोच्च अदालतले निर्वाचन प्रक्रिया रोक्न अन्तरिम आदेश नदिए पनि त्यही विषयमा संसदमा पुनस्थापना हुने कि नहुने भन्ने विषय अदालतमा विचाराधीन रहेकाले निर्वाचन प्रक्रिया अघि बढ्न नसक्ने बताए। हाम्रा 25% केन्द्रीय कमिटीको सदस्यहरूले हाम्रो यही निर्वाचन आयोगमा पेस भएको विधान बमोजिम नै केन्द्रीय कमिटीको बैठक इमर्जेन्सी बोलाउन लगाए सदस्यहरूले। त्यही बैठक त्यसैको आधारमा हिजो बैठक बस्यो र त्यही बैठकको निर्णयअनुसार हामी यहाँ आयौँ र माघको 12 गते निर्वाचन आयोगले दिएको जो पत्र छ त्यो पत्रमै आधारित भएर हामीले हाम्रो अब दाबी गर्ने पिरियड सुरु हो भनेर हामीले त्यो दाबी गरे। नेकपा आधिकारिकताका विषयमा निर्वाचन आयोग अनिर्णित भएपछि प्रचण्ड माधव समूहले आधिकारिकताका लागि दाबी सहित आयोगमा पत्र दिएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले खेल क्षेत्रको विकासका लागि आफू सधैँ तयार रहेको बताएका छन्। मङ्गलबार राष्ट्रिय खेलकुद परिषदले आयोजना गरेको खेलकुदसँग प्रधानमन्त्री कार्यक्रममा प्रधानमन्त्री ओलीले धेरैभन्दा धेरै खेलमा नेपालले सहभागिता जनाउनु पर्नेमा जोड दिँदै यस क्षेत्रको विकासका लागि आफू प्रतिबद्ध रहेको बताए। कोरोनाका कारण खेलकुद क्षेत्रपछि परेको बताउँदै प्रधानमन्त्री ओलीले अब भ्याक्सिन आइसकेको अवस्थामा नेपाली खेलकुदले पनि गति लिने विश्वास व्यक्त गरे। प्रधानमन्त्री ओलीले कोरोनाका कारण बजेट घटेको स्वीकार गर्दै यसै वर्ष कोरोनालाई परास्त गर्ने अभियानमा सरकार रहेको बताउँदै क्रमशः बजेट बढ्ने आश्वासन पनि दिए। खेलकुदका पूर्वाधार निर्माणमा सरकारको ध्यान केन्द्रित रहेको उनको भनाइ थियो। पूर्वाधारको सवालमा खेलाडीहरूको प्रश्नको जवाफ दिँदै सातै प्रदेशमा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनाउने विषयमा केही व्यक्तिको इगोका कारण समस्या भएको जिकिर गरे। चुनावपछि आउँदो आर्थिक वर्षको बजेट पेश हुँदा पूर्वाधार निर्माणका लागि पर्याप्त बजेट पेश गर्ने उनको भनाइ थियो। हामीले 12 दक्षिण एसियाली खेलकुदमा 3 मात्रै स्वर्ण किन जित्यौँ? किन 3 मात्रै? अभ्यास पुगेन। बहादुर पुर्खाकै सन्तान भए पनि लडाइँ पनि कहिल्यै नहार्ने नहार्ने जात भए पनि नहार्ने इतिहास भए पनि नहार्ने परम्परा भए पनि खेलकुदमा हारियो। राष्ट्रिय युद्ध हामी जित्ने, एउटा कुस्ती हामी हार्ने, राष्ट्रिय युद्ध हामी जित्ने, देशलाई स्वाधीन राख्ने अनि एउटा कराते हार्ने, एउटा सितेरियो हार्ने, एउटा कम्पु हार्ने, एउटा भारोत्तोलन हार्ने, त्यस कारण यो हामीलाई मिलिराखेको छैन। यो नमिलेको कुरा मिलाउनका लागि हामीले
आफ्नो अभ्यासलाई जित्ने तहमा उठाउन जरुरी छ। प्रधानमन्त्री ओलीले राखेपमा कार्यरत अस्थायी र करार कर्मचारीहरूको व्यवस्थापन गर्ने प्रतिबद्धता समेत जनाएका छन्। यसैगरी उनले युवा तथा खेलकुद मन्त्री दावा तामाङलाई राखेपका कर्मचारीको बढुवा लगायतका समस्या समाधानका लागि विस्तृत रिपोर्ट पेश गर्न निर्देशन दिए। कार्यक्रममा अखिल नेपाल फुटबल संघ एन्फाले 753 स्थानीय तहमा 4 वर्षसम्म महिला र पुरुष फुटबल प्रतियोगिताका लागि बजेट माग गरेको छ। नेपाल भलिबल संघले राष्ट्रिय खेल भए पनि कवर्ड हल बनाउनका लागि ध्यान आकर्षण गराएको छ भने मार्शल आर्ट्सले पनि पूर्वाधार बारे सरकारको ध्यान आकर्षण गराएका छन्। कोरोना महामारीको समयमा काम गरेको समयको भत्ता नपाएको भन्दै वीर अस्पतालका आवश्यक चिकित्सकहरू धरनामा बसेका छन्। कोभिड-19 को समयमा काम गरे बापत सरकारले उपलब्ध गराउने भनेको जोखिम भत्ता नपाएको भन्दै उनीहरूले इमर्जेन्सी बाहेकका सबै सेवा बन्द गर्दै धरनामा बसेका हुन्। उनीहरूले प्रशासनले समस्या सम्बोधन नगरेसम्म सेवा सुचारू नगर्ने बताएका छन्। कोभिड जोखिममा अगाडि, जोखिम भत्तामा पछाडि आवासीय चिकित्सकको योगदानको सम्मान गरौँ, कोभिड जोखिम भत्ता यथाशीघ्र उपलब्ध गराउँ लेखिएका प्लेकार्ड बोकेका उनीहरूले आफूहरूमाथि भेदभाव भएको गुनासो समेत गरेका छन्। 10 महिनादेखि कोभिड संक्रमितको उपचारमा खटिएका आवासीय चिकित्सकलाई अस्पताल प्रशासनले विभेद गरेको उनीहरूको आरोप छ। विभिन्न कर्मीहरूले यो भत्ता पाइसकेको अवस्थामा आवासीय चिकित्सकहरूलाई चाहिँ व्यवस्था गरेर यसबाट वञ्चित गराएको छ र काम गर्ने बेलामा चाहिँ हामी फ्रन्टलाइन भनेर सबैभन्दा कम्तीमा बसेर काम गर्ने आवश्यक चिकित्सकै हो। यो आम नागरिकले पनि देखेको कुरा हो र सम्पूर्णले महसुस गरेको कुरा हो। तर भत्ता दिने बेलामा चाहिँ अब तपाईँहरू यहाँको कर्मचारी होइन, तपाईँहरू यहाँ काम गर्ने विद्यार्थी मात्रै हो भनेर हामीलाई जुन हिसाबको व्यवहार गरिएको छ त्यसमा चाहिँ हाम्रो एकदम घोर आपत्ति छ। रेजिडेन्ट एसोसिएसन अफ नेम्सको आह्वानमा वीर अस्पतालका 200 जना आवासीय चिकित्सकहरू आकस्मिक बाहेक अस्पतालका अन्य सेवा बहिष्कार गर्दै आन्दोलनमा उत्रिएका हुन्। जोखिम भत्ता उपलब्ध गराउन प्रक्रिया सुरु नगरे अस्पतालका निर्देशकको कार्यकक्ष समय तालाबन्दी गर्ने चेतावनी उनीहरूले दिएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा ओली पक्षका स्थायी कमिटी सदस्य तथा पूर्व मन्त्री रघुवीर महासेठले वैशाख 17 र वैशाख 27 गते तोकिएकै मितिमा निर्वाचन हुने दावी गरेका छन्। केपी शर्मा ओली र पुष्पकमल दाहाल दुवै मिलेर चुनावमा जाने पनि उनले बताए। रिपोर्टर्स क्लब नेपालले मंगलबार काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा बोल्दै नेता महासेठले अध्यक्ष दुवै ओली र प्रचण्ड मिलेर नै चुनावमा जाने दावी गरे। उनले आफूहरूलाई अदालत र निर्वाचन आयोग दुवैको निर्णय मान्ने हुने भन्दै तोकेकै मितिमा निर्वाचन हुने ठोकुवा गरे। नेकपा एकता हुँदा बखत नै सही तवरले नभएको उनको भनाइ छ। आफ्नो पार्टीको सरकारले धेरै राम्रो काम गर्दा पनि त्यसको सही व्याख्या र जनतामा प्रचार प्रसार गर्नुभन्दा पनि यो सरकारले केही गर्न सकेन भनेर आफ्नै पार्टीका साथीहरूले आरोप लगाएको उनको गुनासो थियो। महासेठले निर्वाचन आयोगले जे निर्णय दिन्छ त्यो आफूहरूले मान्ने बताएका छन्। हामीलाई विश्वास छ संवैधानिक इजलासमाथि, हामीलाई विश्वास छ निर्वाचन आयोगमाथि। हामी निर्वाचन आयोगलाई प्रभावित पार्नलाई संवैधानिक इजलासले संविधान भनौँ न प्रभावित पार्नलाई हामी आन्दोलनको धम्की दिँदैनौँ। हामी मांसाहारी आन्दोलनको धक्कु पनि देखाउँदैनौँ। म पहिले नै भनिसकेँ। साक्षात्कारमा काङ्ग्रेस नेता शङ्कर भण्डारीले प्रतिनिधि सभा विघटनका सम्बन्धमा सर्वोच्च अदालतले गर्ने फैसला अथवा निर्णय आफूहरूलाई स्वीकार्य हुने बताए। उनले नेकपाले जनमतको अपमान गरेको आरोप समेत लगाएका छन्। कार्यक्रममा जनता समाजवादी पार्टी नेपालका शीर्ष नेता राजकिशोर यादवले नेकपाको आन्तरिक कलहले गर्दा देश अहिले विषम परिस्थितिबाट गुज्रिएको टिप्पणी गरे। पूर्व मन्त्री समेत रहेका यादवले अहिलेको घटनालाई राजनीतिक विकास क्रमलाई गम्भीरतापूर्वक लिनुपर्ने समेत बताएका छन्। कुनै छाँटका देखिएको छैन, किनभने आजै नेकपाको अर्को समूह खास गरी प्रचण्ड माधव नेपालजीको समूहले हिजो केन्द्र कमिटीको बैठक बसेर पार्टीको आधिकारिकताको लागि आज निर्वाचन आयोग गएको स्थिति छ। यादवले संसद पुनस्थापना हुन्छ भनेर अहिले कसरी भन्न सकिन्छ भन्दै आफूहरू अदालतको निर्णयको पर्खाइमा रहेको बताएका छन्। नेपालमा मंगलबार थप 171 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 2,946 नमुना परीक्षणका क्रममा थप 171 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। योसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 271,289 पुगेको छ।
त्यस्तै कोरोनाका कारण गएको 24 घण्टामा 1 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपालमा कोरोनाका कारण हालसम्म 2030 जनाले ज्यान गुमाइसकेका छन्। मंगलबार निको भएका थप 269 सहित हालसम्म 2,66,859 जना संक्रमण मुक्त भएका छन्। विभिन्न अस्पताल र होम आइसोलेसनमा गरी हाल 2,400 जना सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हालसम्म 20,78,098 नमुनाको पीसीआर विधिबाट कोरोना परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। स्याङ्जाको वाली नगरपालिकाले राजधानीमा जारी राष्ट्रिय महिला लिग फुटबलमा चन्द्रपुर नगरपालिकालाई पराजित गरेको छ। सातो बाटो स्थित एन्फा कम्प्लेक्समा मंगलबार भएको खेलमा वालिङले चन्द्रपुरलाई 3-0 गोल अन्तरले पराजित गरेको हो। वालिङको जितमा मेथो रुथले 2 गोल गरेकी थिइन्। यस्तै टोटा ओर्नेलाले 1 गोल थपिन्। वालिङको यो लिगमा दोस्रो जित हो। जितसँगै वालिङले 6 खेलबाट 8 अङ्क जोडेको छ। वालिङ तेस्रो स्थानमा उक्लिएको छ। चन्द्रपुरले 6 खेलबाट 3 अङ्क जोडेको छ। चन्द्रपुरको यो 5औं हार हो। चन्द्रपुर लिगको 6ठो स्थानमा रहेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले म्यानमारको सेना विरुद्ध कदम चाल्ने धम्की दिएका छन्। म्यानमारको सेनाले सोमबार शासन सत्ता हातमा लिँदै नेत्री आङ सान सुकी, राष्ट्रपति विन मिन्ट लगायतका नेताहरूलाई हिरासतमा लिएको छ। साथै 1 वर्ष संकटकाल घोषणा गरेको छ। म्यानमारको सो कदमको बाइडेनले कडा शब्दमा विरोध गरेका छन्। उनले म्यानमारको सत्ता तत्काल छोड्न सैनिक नेतृत्वलाई आग्रह गरेका छन्। अन्यथा उचित कदम चाल्ने बाइडेनले चेतावनी दिएका छन्। म्यानमारमा भएको सैनिक कुको विश्वभरबाट विरोध भइरहेको छ। टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पलपलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।